नमस्कार जानकी समाचारमा स्वागत छ अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको शपथ लिएका छन् उनले निवासमा राष्ट्रपति विद्यादेव भण्डारीबाट शपथ लिएका हुन् सोमबार नै उप र मन्त्रीहरूले पनि शपथ लिएका छन् मध्य प्रदेशका नवनिर्वाचित प्रदेश प्रदेशसभा सदस्यको शपथ ग्रहण पुष्पन्ध्र गति हुने भएको छ आज प्रदेशसभा सचिवालयमा आह्वान गरिएको सर्वदलीय बैठकमा यस्तो सहमति भएको हो पुष्पन्ध्र गति दिउँसो दुई बजे नि नीर... नवनिर्वाचित प्रदेशसभा सदस्यहरूको शपथ ग्रहण हुने तय भएको प्रदेशसभा सचिवालयका सचिव रञ्जित यादवले जानकारी दिए नेपालको संविधानको धारा एक सय बिरासीको उपधारा प्रदेश सभा सदस्य निर्वाचन ऐन दुई हजार चौहत्तरको दफा पचहत्तर बमोजिम ज्येष्ठ सदस्यले गराउने कानुनी व्यवस्था छ सचिव यादवका अनुसार प्रदेशसभाको ज्येष्ठ सदस्य नेकपा एकरेस समाजवादीका नवनिर्वाचित सांसद गोविन्द बहादुर नेयोपानेले शपथ ग्रहण गराउने छन् मध्य प्रदेशमा प्रत्यक्ष चौसठी र सामानुपातिक त्रिचालिस गरी एक प्रदेश सांसद छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको पुनरुत्साहन सरकारको पहिलो प्राथमिकता हुने बताएका छन् नेपाल उद्योग वाणिज्य महासङ्घको पदाधिकारी प्रतिनिधि मण्डलसँग आज बिहान भएको भेटमा प्रचण्डले सो कुरा बताएका हुन् महासङ्घको पदाधिकारीहरू आज बिहान प्रचण्डको निजी निवास खोमल गएर भेटवार्ता गरेका गए थिए सो अवसरमा अध्यक्ष प्रचण्डले अर्थतन्त्रको पुन उत्साहन आफ्नो पहिलो प्राथमिकता रहेको र मन्त्री परिषदको पहिलो बैठकबाट यस सम्बन्धमा निर्णय समेत भइसकेको जानकारी गराएका थिए अर्थमन्त्रको संवेदनशील अभ्यासका सम्बन्धमा निजी क्षेत्रको चासो र चिन्तालाई आफूले सम्मान गर्ने पनि उनले बताए राजनीतिक यात्रा सुरु गरेको छ महिना नपुग्दै सरकार सञ्चालन कुर्सीमा पुगे रवि लामेसाने बाँकी मन्त्रालयको भागभन्दा पसि मिलाउने सहमति गर्दै लामिछानेले सोमबार उप प्रधानमन्त्रीको हैसियतमा गृह मन्त्रालयको जिम्मेवारी पाए दौरा सुरुवालमा ठाडिएर लामेसाने गृहमन्त्रीको पदभार सम्हाल्न सिंहदरबार स्थित मन्त्रालय नपुग्दै उनको स्वागत मन्त्रालयको ढोकामा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद मनिष झा मन्त्रालयका सचिव र कर्मचारीसँगै लामेसारेलाई स्वागत गर्ने लाइनमा राजसपाको घोषणापत्र लेखनमा सक्रिय रहेको अर्निको पाण्डे पनि खडा भए घोषणापत्र लेखनका दुई हस्तीको सहित मन्त्रालय छिरेका लामिछानेले चार वर्ष पुरानो निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणको फाइल खोल्ने निर्णय गरे साउन दुई हजार पचहत्तरमा बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी तेह्र वर्षीय बालिका निर्मला पन्तको अपराधी अझै पत्ता लागेको छैन प्रहरीले यो घटना अझै अनुसन्धानका क्रममा रहेको बताउँदै आएको छ धनुषाका नयाँ प्रहरी प्रमुख विश्वराज खड्का जिल्लामा हाजिर भएका हुन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कारण काठमाडौँबाट जिल्ला प्रहरी कार्यालय धनुषामा सरुवा भई आएका प्रहरी उपक्षका खड्का जिल्लामा हाजिर भएका हुन् प्रहरी उपरीक्षक खड्कालाई प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्री दिपक कुमार राई लगायत जिल्ला प्रहरी कार्यालय धनुषामा कार्यरत प्रहरी कर्मचारीहरूले स्वागत गरेका थिए यसअघि धनुषाका प्रहरी प्रमुखमा बसन्त रजौडे थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको राजनीतिक सुधारका लागि अध्ययन गर्ने निर्णय गरेका छन् सोमबार शपथपछि सिंहदरबार पुगेर पदभार ग्रहण गरेका प्रचण्डले प्रधानमन्त्री कार्यालयको रणनीतिक सुधारका लागि अध्ययन गर्ने निर्णयमा हस्ताक्षर गरेका हुन् प्रधानमन्त्री कार्यालयमा सुधार आवश्यक देखेर प्रधानमन्त्रीले यो निर्णय लिएको कार्यालयका प्रवक्ता महादेव पन्तले जानकारी दिए मुलुकका कार्यकारी प्रमुख प्रधानमन्त्री रहने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रभावकारी हुन नसकेको र कर्मचारी थन्क्याउने निकायको रूपमा बदनाम भएको पनि आलोचना हुँदै आएको थियो प्रधानमन्त्री कार्यालयको सुदृढीकरण हुनुपर्ने आवाज उठिरहेका बेला पदभार ग्रहण गर्दै प्रधानमन्त्री प्रचण्डले त्यसको शुद्धिकरणका लागि अध्ययन गराउने निर्णय गरेका हुन् आज देशका केही स्थानमा हल्का हिमपातको सम्भावना छ जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश नम्बर एक र गण्डकी प्रदेशको हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ मौसम बदलिरहे भइरहँदा काठमाडौँको तापक्रम पनि निरन्तर घटिरहेको छ हरेक दिन केही मात्रामा काठमाडौँको तापक्रम घटिरहेको मौसमविदहरूले बताएका छन् आज बिहान पाँच पैँतालिस बजे काठमाडौँको न्यूनतम तापक्रम चार दशमलव चार मापन भएको छ सोमबार यहाँको तापक्रम पाँच दशमलव पाँच छ तापक्रम घटेसँगै काठमाडौँमा जाडो महसुस हुन थालेको छ करिब सत्र कठामा लगाएको गाजा फडानी गरिएको छ नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले निजगढ नगरपालिका वडा नम्बर बाह्र र तेह्र कोलियामा लगाएको गाजा फडानी गरेको हो लुकी लागु औषध गाजा लगाइएको छ भन्ने सूचनाको आधारमा खटिएको सुरक्षाकर्मीको टोलीले गाजा बोट फडानी गरेको थियो सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प र नथपुरी तथा इलाका प्रहरी कार्यालय निजगढबाट सुरक्षाकर्मीको टोली गाजा फडानीका लागि खटिएका थिए सशस्त्र प्रहरी नायब परीक्षक जगन्नाथ खड्का र प्रहरी निरीक्षक सञ्जीव ओलीको नेतृत्वमा खटिएको उन्नाइसजनाको टोलीले गाजा फडानी गरेका थिए फडानी गरेको गाजाको बोट एक ठाउँमा जम्मा गरेर जलाएर नष्ट गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ उत्तरी अमेरिकामा बढेको जाडोले जनाको मृत्यु भएको छ चिसो सिरेटोसँगै हिमपात हुँदा जनजीवन नराम्रोसँग प्रभावित भएको छ चिसोको कारण न्युयोर्कमा मात्रै अठाइसजनाको ज्यान गएको बिबिसीले जनाएको छ न्युयोर्कको बफेलो सहर सबैभन्दा बढी प्रभावित भएको छ त्यहाँका गभर्नरले अहिले युद्धको जस्तो स्थिति रहेको बताएका छन् गभर्नर क्याथे हुजेलले भने कि छन् बफेलो सहरका लागि यो इतिहासकै विनाशकारी हो प्रकृतिले आफूसँग भएका सबै कुराले हामीलाई प्रहार गरिरहेका छन् सरकारी अधिकारीहरूले अत्यावश्यक नपरे घर बाहिर ननिस्किन सुझाव दिएका छन् यद्यपि एरी काउन्टीमा बाह्रजना मानिसहरू घरभित्रै र गाडीभित्रै मृत फेला परेका छन् बिबिसीका अनुसार ओन्टारियो मोन्टाटा क्युबेग मर्बन्ट ओहायो कोलेरो लगायतका क्षेत्रहरू नराम्रोसँग प्रभावित भएका छन् मोन्टानामा न्यूनतम तापक्रम माइनस पैँतालिस डिग्री सेल्सियस मापन भएको छ हस् त जानकी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार